मलाई नै कान्छी छोरी भएको कारणले घरमा पूजापाठ गर्ने आज कुराहरू चाहिँ मेरो मलाई नै दिनुभएको थियो अनि मैले पूजाहरू गर्दाखेरि अनि आमाहरूलाई आमालाई पनि सोध्ने गर्थेँ है आज मरेपछि हामी कहाँ जान्छौँ है आमा कस्तो हुन्छौँ भन्ने कुराहरू मैले सोध्ने गर्थेँ मेरो आमालाई एकदमै कर्म गऱ्यो भने चाहिँ हामी बैकुण्ठ तर्छौँ भनेर है आमाले भन्नुहुन्थ्यो है ननहरू है फदर स्कुल ठुल्ठुलो थियो त्यहाँनिर है आ फादर स्कुलहरू त्यहाँनिर पढाउँथ्यो स्कुलहरू थियो अनि त्यहाँनिर चाहिँ त्यो ननलाई देख्थेँ है मैले उनीहरू चाहिँ चाहिँ यत्रो ड्रेस लाएर क्रुसहरू लगाएर हिँड्थ्यो है मलाई उनीहरूको जीवन देखेर यति साह्रो शान्ति लाग्थ्यो है आज मैले पनि यस्तो प्रकारको शान्ति पाएँ हुन्थ्यो भनेर मलाई मनमा लाग्यो त्यो एउटा गीत गाउँदै हुनुहुँदो रहेछ है त्यहाँ चाहिँ पस्ने बित्तिकै भजन गाउँदै हुनुहुँदो रहेछ है त्यो भजन चाहिँ है एउटा गीत छ एउटा घायल हुवा गायल वा मेरि मत्स्य घायल हो है त्यो गीत गा। चाहिँ गाउँदै गरेको रहेछ अनि मैले चाहिँ यति साह्रो है त्यहाँ मेरो मनमा यति साह्रो रोन मन, मन लाग्यो सा है साँच्चै नै प्रभु चाहिँ है मेरै लागि घायल हुनुभएको रहेछ भने होइन अनि त्यहाँनिर मैले चाहिँ सेवा सक्यो सेवा सकेपछि चाहिँ त्यहाँनिर मैले कसरी मैले है प्रभुलाई विश्वास गर्ने कस्तो प्रकारले गर्ने भनेर मैले आज है त्यहाँनिर सोधपुछ गर्दाखेरि चाहिँ त्यहाँको दिदीले है त्यहाँको मामाहरूले बताउनु भयो प्रभुको दासले है मेरो आ, मैले ग्रहण गरेको दिन चाहिँ उन्नाइस सय त्रियासी साल चौध अगस्टको दिन थियो मैले प्रभुलाई विश्वास गरेँ गरेपछि चाहिँ मेरो है अब त्यहाँ त्यहाँ त एक प्रकारको मलाई चाहिँ यति साह्रो शान्ति आनन्द आयो मेरो दाजुहरूले पहिला पहिला एकदम विरोध गर्नुभयो है त्यसपछि चाहिँ जबरजस्ती म तिमी तँलाई टिका लगाइदिन्छु भन्नुभयो है तर मैले भने मेरो आत्माले चाहिँ ग्रहण गर्दैन भने है यो टिका लगाएको चाहिँ केही पनि हुँदैन तपाईँहरूलाई बाहिरीबाट मेरो मुढालाई लगाएको जस्तै हो भने है तर पनि उहाँले जबरजस्ती चाहिँ गर्नु सक्नु भएन है आज विवाह शादी गरिकन है मैले मेरो परिवार सबै विश्वास गर्नुभयो है आज तैँले पाएको परमेश्वर त यति साह्रो सत्य परमेश्वर रहेछ भनेर मेरो भाउजू पनि यति डरलाग्दो है आज दुष्ट आत्माले सतायो मेरो भाउजूलाई पनि अनि उनीहरूलाई पनि शान्ति थिएन पछिबाट उनीहरू आयो है उनीहरूले पनि उधार मुक्ति जीवन पायो अनि मेरो दिदीहरूले पनि पायो सबै परिवार बाँच्यो प्रभुलाई धन्यवाद होस् है प्रभु युकृष्णको नाममा सबैलाई जयमिसी प्रभुलाई धन्यवाद होस् आज परमेश्वरले है कसरी आज यसरी यो दुर्बललाई पनि मौका दिनुभयो थोरै जीवन गवाई भन्नुको लागि है यो यो चाहिँ है कतिजनाले है चाहेर पनि आज यो भन्न पाउँदैन गवाई दिने आज प्रभु यीशु क्रिस्टको नाममा यसरी मौका पाएँ अनि यहाँ मिडियाबाट है आज यसरी भन्ने मौका पाउनु नै एउटा ठुलो सौभाग्य हो है प्रभुलाई धन्यवाद होस् है आज तपाईँहरूको अगाडि यसरी सानो जीवन गवाई दिन पाउँदा म आफै आफूलाई चाहिँ एकदम धन्यवादी प्रभुमा भएको छु मेरो गवाई दिनुभन्दा पहिला अगाडि है मैले प्रभुलाई कसरी विश्वास गरेँ है भन्ने सम्मानमा तपाईँहरूको अगाडि बताउन चाहन्छु है त्योभन्दा अगाडि चाहिँ म एउटा पद है मलाई योभन्दा अगाडि चाहिँ है एउटा पद पढौँ यसरी यस एस सयको पचपन्नको है एकदेखि म प म आफै पढ्दैछु यस सबै हे सब तिर्खाएकाहरू हो हे सबै तिर्खाउनेहरू हो पानी लिएर आओ अनि हे पैसा नहुनेहरू हो आओ र किन र खाओ आ, आओ बिना पैसा आ, बिना दाक मत बिना दाम दाक मत र दुध किन जे खानेकुराहरू होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ र जुन कुराले तृप्त दिन पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ खर्च गर्छौ यात्नापूर्वक तिमीहरू कुरा सुन र जे असल छ त्यो खाओ अनि त्यसका निम्ति त्यसका चिल्ला चिल्लाथोकहरूमा तिमीहरूको प्राण मग्न होस् है प्रभुलाई धन्यवाद होस् है मैले प्रभुलाई विश्वास गर्न भन्दा अगाडि मेरो जीवन कस्तो थियो है मैले कसरी प्रभुलाई विश्वास गरेँ भन्ने सम्बन्धमा तपाईँहरूको समक्षमा म राख्न चाहन्छु आज म है मेरो चाहिँ है त मेरो आज मलाई है मेरो इन्ट्रस्ट है मेरो आज है मेरो एउटा परिचय दिन चाहन्छु तपाईँहरूको अगाडि मेरो त चाहिँ यता सिक्किम हो म गान्तोक सिक्किमको अनि त्यसपछि है मेरो घर चाहिँ नेपाल अनि कसरी है मैले प्रभुलाई विश्वास गरेँ आज योभन्दा पहिला है म गान्तोक सिक्किममा है एउटा त्यो तादुङ लोर तादुङ भन्ने ठाउँमा चाहिँ हामी बस्दथ्यौँ अनि मेरो आमा बुवा हुनुहुन्थ्यो म पनि हिन्दू परिवारबाटै विश्वास गरेको हो अनि कसरी प्रभुलाई नपाउँदाखेरिको मेरो जीवन चाहिँ है कस्तो अवस्थामा हामी थियौँ भन्ने कुरा सम्बन्धमा बताउँछु मैले प्रभुलाई कसरी विश्वास गरेर है कसरी मेरो जीवन परिवर्तन भयो भन्ने कुरा है आज तपाईँहरूको अगाडि म राख्न चाहन्छु यसरी नै आज है मेरो परिवारमा चाहिँ मेरो बाबा हुनुहुन्थ्यो मेरो आमा बाबा अनि त्यसपछि मेरो दुईजना दिदी हामी पाँचजना है दुईजना दाजु अनि मेरो दिदी अनि तिनजना दिदी बहिनी दुईजना दाजुभाइ है तीमध्येको चाहिँ म कान्छी छोरी है आज कान्छी छोरी अनि घरमा चाहिँ आज मेरो आमा बाउहरू एकदमै है आज सानो आज मेरो बुवा आमाले चाहिँ अब सानो एउटा मेरो दाजु चाहिँ त्यस ठाउँमा एउटा काम, काम, काम है आज यो यस्तै पेटी कन्ट्याक्टहरू लिएर गर्नुहुन्थ्यो अनि मेरो बुवाहरूले अब सानोतिनो कामहरू गर्नुहुन्थ्यो है त्यस्तै प्रकारले कामहरू हुन्थ्यो तर पनि है मेरो आमा चाहिँ है मेरो आमा चाहिँ है मैले जाँदादेखिको मेरो आमा सानैदेखि बिमारी अवस्थामा है यति साह्रो त्यो समयमा चाहिँ है आज यो के भन्छ दबाईहरू भन्ने कुरा डक्टरहरू भन्ने कुरामा चाहिँ आस्था हुँदैन थियो है त्यतिखेर चाहिँ यति साह्रो धामी झाँक्री है यस्तो प्रकारको मन्तर तन्तरहरू गर्नेतिर नै है हाम्रो आस्था राखेको हुन्थ्यो अनि मेरो आमालाई चाहिँ राति राति एकदम बिमारी भएकोले है आज आमा बाउले है यति साह्रो है पूजापाठ गर्नुहुन्थ्यो र पनि घरमा शान्ति थिएन है आज दसैँ तिहार आउँथ्यो है यति साह्रो झगडा पर्थ्यो है आज त्यो अब है मात्ने चिजहरू खायो दसैँ तिहारमा अब कस्तो हुन्छ है अनि त्यस्तो प्रकारको थियो अनि त्यसपछि चाहिँ र पनि अब है घरमा चाहिँ शान्ति चाहिँ थिएन अनि मेरो आमा बिमारी भएको कारणले घरिघरि है त्यो एकदमै वैदिक यो के भन्छ झाँक्रीकामा अनि यस्तो पूजापाठ गर्ने माताकामा लान्थ्यो लानुहुन्थ्यो बुवाहरूले अनि हामी पनि जान्थ्यौँ राति राति है अब झाँक्रीहरू बोलाएर ल्याउनु पर्ने धेरै प्रकारको आमाले है आमालाई चाहिँ के देखाउँदाखेरि चाहिँ आज है धेरै बिगारेको छ है आमालाई चाहिँ भनेर त्यस्तो प्रकारको है हुन्थ्यो अनि हु। अब है म चाहिँ कस्तो सानोदेखि है पूजापाठ गर्ने मलाई नै कान्छी छोरी भएको कारणले घरमा पूजापाठ गर्ने आज कुराहरू चाहिँ मेरो मलाई नै दिनुभएको थियो अनि मैले पूजाहरू गर्दाखेरि अनि आमाहरूलाई आमालाई पनि आमाला सोध्ने गर्थेँ है आज मरेपछि हामी कहाँ जान्छौँ है आमा कस्तो हुन्छौँ भन्ने कुराहरू मैले सोध्ने गर्थेँ मेरो आमालाई सोद्धाखेरि मेरो आमाले भन्नुहुन्थ्यो है हुरी बतास भएर हामी त पात पतिगर भएर है हामी यसरी नै है हुन्छौँ भन्ने है त्यस्तो प्रकारको निश्चयता थिएन अनि धर्म कर्म गऱ्यो भने चाहिँ एकदमै धर्म कर्म गऱ्यो भने चाहिँ हामी वैकुण्ठ तर्छौँ भनेर है आमाले भन्नुहुन्थ्यो है अनि मैले मैले हेर्ने गर्थेँ है यस्तो यस्तो खालको के अब दे देवी देवताको फोटोहरू हेर्थेँ एर हेर्दाखेरि चाहिँ त्यहाँनिर कस्तो देख्थ्यो भने पाप गर्नेहरूलाई चाहिँ पुरा नै तेलको खाडल तेलको यति साह्रो कराईमा चाहिँ आज हालिरहेको है अनि फेरि अनि बैतर्नी गर्दाखेरि चाहिँ है पारी तर्छ भनेर त्यो पनि हेरेँ मैले त्यो नक्साहरू क्या बनाएको फोटोहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने बाटोमै है त्यो बाट अब जस्तो गाईको पुच्छार समातेर है मरेपछि गाई दानहरू गर्छ होइन त्यो पुच्छार समातेर चाहिँ जाँदाखेरि चाहिँ अगाडिपट्टि ठुलो समुद्रमा चाहिँ त्यो गोईहरूले चाहिँ खाइरहेको देखेँ है अजिगरहरूले खाइरहेको देखेँ अनि मलाई चाहिँ मर्नु भनेपछि यति साह्रो डर लाग्थ्यो है आज नमरै हुन्थ्यो नि है मेरो आमालाई चाहिँ अब मर्छ है अब भूतपर्वतले है अब यस्तो प्रकारको टुनामुना गरिदिएको छ है अब मर्छ म आमा चाहिँ भन्थेँ है अनि भन्दाखेरि नमरे पनि हुन्थेँ मेरो आमा है भनेर त्यो सोच्थेँ मैले है धेरै कुछ सोच्थेँ तर पनि है आज जीवन त्यस्तै रहेछ है मेरो आमा केही छन् है सबैको आमाहरू है हातमा समातेर है हिँड्थ्यो तर मेरो आमा हिँड्नु थियो है अनि आमा चाहिँ कमसेकम बिस पच्चिस वर्ष चाहिँ ओछ्यानमै हुनुभयो उहाँलाई पुरा स्याहार्नु पर्थ्यो है आज नुहाइदिनु पर्ने थियो खानाहरू पकाएर दिनुपर्ने थियो अनि दिनुपर मेरो दिदी हुनुहुन्थ्यो है दिदीले चाहिँ अब गर्नुहुन्थ्यो दिदी पनि बिहा भएर जानुभयो त्यसपछि कान्छी छोरीको है मेरो भारमा आयो है त्यो सबैसम्मले लास्ट मात्रै मेरो आमा है मर्नुभयो है बित्नुभयो मेरो आमा बित्नुभयो बितेपछि मेरो बुवा हुनुहुन्थ्यो अनि दाजुहरू पनि आफ्नो आफ्नो घरतिर फ छुट्टिनु भएको थियो अनि मेरो बुवा हुनुहुन्थ्यो है बुवा चाहिँ यति साह्रो है आज उहाँको चाहिँ एकदम अब है बुवालाई त डिप्रेसन जस्तो एकदम अशान्ति भयो मेरो बुवा पनि है अनि घरमै नबस्ने अनि त्यहाँदेखि मैले खोजी गरेँ आज कसरी चाहिँ है आज शान्ति पाउने भनेर यति साह्रो है आज है मैले अब सोचेँ के गर्दा चाहिँ हुन्छ भन्दा अनि मैले खो यस्तो त्यहाँनेरि एउटा मसिनेरी आज दिदी हुनुहुँदो रहेछ एज अ मिसिनेरी चर्चको मान्छेहरू थियो अनि त्यहाँनिर चाहिँ अगाडि मैले है कुराकानी गरेँ तपाईँहरू त कहाँ जानुहुन्छ तपाईँहरूलाई देख देख्दाखेरि कति शान्ति जस्तो देख्छु भनेर मैले सोधेँ है अनि त्यहाँनेरि चाहिँ एउटा हाम्रो अलिक माथि चाहिँ एउटा क्याथलिक चर्च पनि थियो है म त्यो ठाउँमा गएर यसो हेरेँ त्यहाँ ननहरू है फदर स्कुल ठुल्ठुलो थियो त्यहाँनेरि है आ फादर स्कुलहरू त्यहाँनिर पढाउँथ्यो स्कुलहरू थियो अनि त्यहाँनिर चाहिँ त्यो ननलाई देख्थेँ है मैले उनीहरू चाहिँ चाहिँ यत्रो ड्रेस लाएर क्रुसहरू लगाएर हिँड्थ्यो है मलाई उनीहरूको जीवन देखेर यति साह्रो शान्ति लाग्थ्यो है आज मैले पनि यस्तो प्रकारको शान्ति पाएँ हुन्थ्यो भनेर मलाई मनमा लाग्यो अनि त्यहाँदेखि मैले है क्रुस बनाएँ होइन क्रुस बनाएँ अनि क्रुस बनाउँदाखेरि आज त्यो क्रुस चाहिँ मैले त्यहाँ देखेको थिएँ है त्यो ननको दिदीकामा चाहिँ बाहिरीपट्टि क्रुस थियो अनि त्यहाँदेखि चाहिँ यसो हेरेँ के क्रुस बनाएर चाहिँ है मैले आ, मैले पनि शान्ति पाउन पाते हुन्थ्यो भनेर मैले चाहिँ सोधेँ कि क्रुस बनाएर मैले नक्सा बनाएर एकजना दिदीहरूलाई सोधेँ अनि अब पेन्टिकोसमा चाहिँ उहाँ पेन्टिकोसको दिदीहरूले भन्यो है बहिनी हामी त लगाउने ओर्ने दिदी तपाईँहरू त अब यस्तो कति मैले विश्वासीलाई देखेँ उनीहरूको सहन सबै सादा है कति राम्रो उनीहरूको तर अब तपाईँहरूको त अब हिन्दूको जस्तै हुँदोरहेछ भने मैले होइन उनीहरू टिकाहरू सबै दसैँ चाडबाड पनि मान्छ भन्थेँ है अनि मलाई त त्यस्तो होइन मलाई त संसारबाट एकदमै अलग हुनुपर्छ मलाई चाहिँ एकदम साँचो शान्ति चाहिएको छ अनि मैले विश्वास गरेँ भने चाहिँ सच्चा प्रकारले मैले विश्वास गर्न पाऊँ भनेर मैले चाहिँ नि अब सबै कुराहरूबाट मैले छुटकारा पाउन सकौँ ताकि उहाँको मात्रै मैले सेवा गर्न पाउँ भन्ने चाहिँ मेरो मनमा लागेको थियो है जब मैले क्रुस बनाएर तिमीलाई त्यस त्यसपछि चाहिँ मलाई त्यो दिदीले भन्यो जाऊ बेरेका है उहाँ हाम्रो चाहिँ चानबारी भन्ने ठाउँ छ पुरानो मण्डली चाहिँ त्यहाँ थियो है बेरेका ता अहिले चाहिँ तादुङमा छ चा, अनि बेरेका मण्डली गान्तोकमा सिक्किममा अनि म चाहिँ त्यहाँ त्यहाँ चाहिँ पठाउनु भयो है त्यो दिदीहरूले पठाउनु भयो त्यहाँ चाहिँ साँच्चो छ बहिनी तपाईँले खोजे जस्तै छ भन्नुभयो है अनि म चाहिँ त्यहाँ गएँ है म त्यहाँ गएँ अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई एकजना दिदीले सहायता गर्नुभयो देखाइदिनु भयो अनि त्यहाँ गएँ है जब मैले है सेवा घरभित्र पसेँ है मलाई त यति साह्रो त्यहाँको है र बसाइ है त्यहाँको बस्ने है त्यहाँको है त्यो दिदीबहिनीहरू छुट्टै दाजुभाइहरू छुट्टै अब हाम्रो है सत्यनारायणको पूजा लाउँदा कस्तो हुन्छ है त्यहाँनेरि एकदम मात्ने खाने है जब बाहुनले एक है त्यहाँनिर पूजा गरेर आज एकछिन अब सकेपछि चाहिँ के गर्छ त्यहाँ मात्ने खाने है झगडा गर्ने यस्तो प्रकारको हुन्थ्यो है एकदम एकअर्कालाई है आज उनीहरू आज के गर्ने उनीहरूले अब भनौँ कस्तो कस्तो नराम्रो नजरले हेर्ने है त्यस्तो प्रकारको हुन्थ्यो है तर परमेश्वर कस्तो महान परमेश्वर हुनुहुँदो रहेछ है मैले त्यहाँ गएर थाहा पाएँ है उनीहरू अलग अलग बसेको है अनि त्यहाँदेखि त त्यहाँनेरि चाहिँ एनजी मामाले वचन एकदम सेवा वचन दिँदै हुनुहुन्थ्यो उहाँ चाहिँ आज क्रुसको विषयमा नै त्यहाँ त्यो एउटा गीत गाउँदै हुनुहुँदो रहेछ है त्यहाँ चाहिँ पस्ने बित्तिकै भजन गाउँदै हुनुहुँदो रहेछ है त्यो भजन चाहिँ है एउटा गीत छ एउटा घायल वा घायल वा मेरि मस्य घायल वा है त्यो गीत चाहिँ गाउँदै गरेको रहेछ अनि मैले चाहिँ यति साह्रो है त्यहाँ मेरो मनमा यति साह्रो रोन मन लाग्यो है साँच्चै नै प्रभु चाहिँ है मेरै लागि घायल हुनुभएको रहेछ भने होइन अनि त्यहाँनिर मैले चाहिँ सेवा सक्यो सेवा सकेपछि चाहिँ त्यहाँनिर मैले कसरी मैले है प्रभुलाई विश्वास गर्ने कस्तो प्रकारले गर्ने भनेर मैले आज है त्यहाँनिर सोधपुछ गर्दाखेरि चाहिँ त्यहाँको दिदीले है त्यहाँको मामाहरूले बताउनु भयो प्रभुको दासले अनि मलाई चाहिँ यो वचन दिनुभयो है आज युना चौध सत्ताइस है युन चौधको सत्ताइस म पढ्छु यहाँ पढ्दै प पढ्छु यहाँनेरि प्रभुले सहायता गरेको हुन् है या चौधको सत्ताइस या चौधको सत्ताइस भाइ यहाँनिर शान्ति म तिमीहरूको साथमा छोड्दछु मेरो शान्ति म तिमीलाई दिन्छु संसारले दिने जस्तो चाहिँ म तिमीलाई दिन्न तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस् है यस्तो प्रकारको वचनहरू देखाउनु भयो अनि त्यहाँदेखि यहाँ पहिला युना एकको साथमा चाहिँ भन्नुभयो है उहाँलाई जतिले ग्रहण गरे परमेश्वरको सन्तान हुने है अधिकार पाए भनेर चाहिँ यहाँ युना एकको साथमा भनेको छ है युना एकको एक बाह्र एउना एकको बाह्रमा भनेको छ है अनि योहरू है मैले भने आमामा आमा, परमेश्वरको सन्तान हुन पाउनु त ठुलो सौभाग्य पो रहेछ भनेर है उहाँले बताउनु भयो है यो यो पदहरू हामटकरीमा है उहाँले जतिले ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो है यो चाहिँ पढिहालौँ यो चाहिँ कति भन्यो नि एकबार तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो है आज यस्तो हो अधिकार पाउने रहेछ भने अनि तुन त्यो दिन चाहिँ मैले है घोडा टेकेर है प्रभुसँग एकदम प्रस्ताव गरेँ है मेरो आ, मैले ग्रहण गरेको दिन चाहिँ उन्नाइस सय त्रियासी साल चौध अगस्तको दिन थियो अनि मैले त्यो दिन चाहिँ मैले प्रभुलाई विश्वास गरेँ अनि त्यहाँदेखि चाहिँ उसो है हाम्रो जीवनमा चाहिँ यति साह्रो शान्ति आयो कि अब है मैले प्रभुलाई विश्वास गरेँ गरेपछि चाहिँ मेरो है अब त्यहाँ त्यहाँ त एक प्रकारको मलाई चाहिँ यति साह्रो शान्ति आनन्द आयो तर घरमा चाहिँ अब त्यो कुरा बुझेकै छैन है अनि अब मेरो दाजुहरूले है दसैँहरू मान्थ्यो मेरो बुवाहरूले टिकाहरू लाउने दसैँहरू लाउने अनि मलाई चाहिँ एकदम विरोध आयो कि त चाहिँ कस्तो प्रकारको धर्म कर्म गर्ने हो तैँ त कस्तो धर्म लिस हो भन्ने होइन दाजु यो धर्म कर्म कहिले भनेको होइन है सिर्फ मन परिवर्तन गर्नु अनि हामीले विश्वास गरेपछि चाहिँ परमेश्वरको सन्तान हुनु रहेछ भने कि अनि त्यहाँदेखि चाहिँ मेरो दाजुहरूले पहिला पहिला एकदम विरोध गर्नुभयो है त्यसपछि चाहिँ जबरजस्ती म तिमी तँलाई टिका लगाइदिन्छु भन्नुभयो है तर मैले भने मेरो आत्माले चाहिँ ग्रहण गर्दैन भने है यो टिका लगाएको चाहिँ केही पनि हुँदैन तपाईँहरूलाई बाहिरीबाट मेरो मुढालाई लगाएको जस्तै हो भने है तर पनि उहाँले जबरजस्ती चाहिँ गर्नु सक्नु भएन है अनि त्यहाँदेखि बाइबल बाहिरै राख भन्नुभयो त्यस्तो प्रकारको विरोधहरू आयो तर प्रार्थना गर्यौँ है गरेँ मैले प्रभु भने अनि बुवालाई पनि मैले सम्झाएँ है सम्झाएर मेरो बुवाले पनि विश्वास गर्नुभयो अनि विश्वास गर्नुभन्दा पहिला अगाडि चाहिँ एउटा एउटा मैले एउटा सपना देख्ने गर्थेँ है यहाँनिर यस यहाँ पचपन्न दिएको एक पचा अब म पढिदिन्छु हे सब तिर्खाएकाहरू हो पानी लिएर आओ अनि हे पैसा नहुनेहरू हो आओ किन र खाओ अँ आओ बिना पैसा र बिना पैसा बिना दाम दागमक र दुध किन है जे खानेकुरो होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ र जुन कुराले तिमीलाई तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम गर्छ गर्छौ यत्नपूर्वक मेरो कुरा सुन है आज यो पानी है तिर्खाएकोहरू पानी निराउ भन्दाखेरि चाहिँ मैले सपनामा यस्तो प्रकारको देख्ने गर्थेँ है म चाहिँ कताबाट पाहाडमा चढ्थेँ अरे है चढेर चाहिँ मलाई कति दुश्मनहरूले घेरेर मलाई यति साह्रो है आज मार्नु खोज्दो रहेछ है त्यतिखेर चाहिँ म चाहिँ माथिबाट हाम फालेर तल जाँदो रहेछ अरे है तल जाँदाखेरि एकदम नदीहरू बगिराखेको क्या हरियो नदी त्यसभित्र म पसेर चाहिँ पस्दाखेरि चाहिँ मलाई चाहिँ एकदम बाँच्न सक्थेँ अरे मेरो मेरोमा धेरैचोटि यो सपनाहरू दोहोऱ्याएर आयो यहाँ चाहिँ पानी लिएर हे तिर्खाएकोहरू हो भनेको रहेछ है यो चाहिँ अब परमेश्वरको वचनले मलाई होइन मेरो सपनासँग पनि है मिल्न गयो म चाहिँ प्रभु पानीमै बाँच्दाखेरि चाहिँ म बाँच्थेँ साँच्ची नै तपाईँको वचन पो रहेछ यो चाहिँ भनेर मैले पढेँ है यसको है अनि त्यसपछि चाहिँ यहाँनेरि परिश्रम मैले जुन परिश्रमहरू यति साह्रो गरिरहेको थियौँ है धर्म कर्म पो पाठ पूजा है आज छ छ महिनामा चाहिँ है हामीले रुद्री जाप लगाउँथ्यो मेरो आमा बिमारको लागि अनि सत्यनारायणको पूजाहरू लाउँथे है र पनि आज थिएन त्यो खर्च गरेर पनि हामीलाई फाइदा थिएन है शान्ति थिएन आनन्द थिएन है अनि प्रभु यसो मसीमा चाहिँ मैले जीवन पाएँ है अनि शान्ति पाएँ हेर म आज है मलाई प्रभुले जीवन दिनुभयो अनि त्यसपछि आज विवाह शादी गरिकन है मैले मेरो परिवार सबै विश्वास गर्नुभयो है आज तैँले पाएको परमेश्वर त यति साह्रो सत्य परमेश्वर रहेछ भनेर मेरो भाउजू पनि यति डरलाग्दो है आज दुष्ट आत्माले सतायो मेरो भाउजूलाई पनि अनि उनीहरूलाई पनि शान्ति थिएन पछिबाट उनीहरू आयो है उनीहरूले पनि उद्धार मुक्ति जीवन पायो अनि मेरो दिदीहरूले पनि पायो सबै परिवार बाँच्यो प्रभुलाई धन्यवाद होस् है अनि आज म विवाह शादी गरिकन म पोखरामा आएँ अनि मेरो नानीको बुवाको नाम चाहिँ डेभिड राज भण्डारी हो आज उहाँबाट पनि उहाँ मभन्दा पहिल्यै विश्वास गर्नुभएको उहाँबाट पनि मैले धेरै आज है उत्साह प्रेरणा प्रभुको वचनहरू मैले पाउन सकेँ अनि त्यसबाट चाहिँ मैले है अगाडि होइन मैले प्रभुलाई कसरी चिन्नु अझै प्रभुको नजिकमा जानुपर्छ भन्ने कुराहरू सिक्न पाएँ अनि हाम्रो सङ्गति चाहिँ मेन है पोखरामा नै पनेल है पनेल सेवा घरको नाम थियो पनेल प्रार्थना भवन सलामान मामा है हामी सबै मिलेर चाहिँ त्यहाँ सङ्गति गर्थ्यौँ अनि त्यसपछि चाहिँ है मेरो नानीहरू दुईजना भयो है प्रभुलाई धन्यवाद होस् हामीलाई धेरै प्रकारको आज है प्रभुलाई विश्वास गरेर पनि धेरै परीक्षाहरू आयो धेरै दुःखहरू आयो सङ्कष्टहरू आयो तर पनि प्रभुले हामीलाई डोराउँदै डोराउँदै सम्हाल्नु भयो है प्रभुले कहिले छोड्नु कहिले त्याग्नु भएन हिब्रोतिर पाँच अनुसार अहिले मेरो छोरा पनि उहाँ यो सेमा प्रार्थनाको उत्तरमा गएको छ है पढाइको लागि गएको अनि गएको छ गयो अनि त्यसपछि फेरि उहाँलाई पनि उसलाई पनि आशिष दिएर प्रभुले जोडाको बन्दोबस्त गर्नुभयो अनि दुईजना नानीहरू जन्मेको छ जोयब र जोसे जोसैया र जोया अनि बुहारी आउनु छ अनि नानी छोरा है आइटी सफ्टवेयर काम गर्दैछ अनि उसले आज सेवा पनि गर्दैछ है अनि प्रभुलाई धन्यवाद होस् है आज मलाई वचन दिनुभएको थियो तेरो नानीहरू पर चाहिँ परमेश्वरबाट सिकाएका हुनेछस् हे दु ख पाएको स्त्री है भनेर यो प्रकारको वचन पनि दिनुभयो मलाई प्रभुले ढाडस दिनुभयो साँच्चै नै प्रभुबाटै सिकाएको है आज मलाई प्रभुले त्यो नानीहरूप्रति पनि दया गर्नुभयो है छोरी छ पन्जाबमा आज ऊ पनि सेवा नै गर्छ है सानैदेखि उनीहरू सन्डे स्कुल हिँडेको नानीहरू हो प्रभुलाई धन्यवाद होस् है अनि आज है अहिले चाहिँ अब हामी दुईचोटि म चाहिँ दुईचोटि गएँ अनि यो से नगइकन है मेरो छोरा त्यहाँनिर गएको थियो पढाइको लागि मलाई चाहिँ यस्तो प्रकारको है मलाई प्रतिज्ञा दिनुभएको छ थियो है मद्वारै त चाहिँ के रहेछस् दीर्घायु हुनेछस् भनेर एउटा प्रतिज्ञा प्रभुले दिनुभयो अनि आनि आनि आ आ मा मा अनि मलाई चाहिँ एउटा मैले है सपना देखेँ अनि म त अनि कस्तो भएको रहेछु अरे है अब पुरा सासहरू रोकेर है मलाई अब त्यो जचाउँदा पनि कोलेस्टर छ भने है अनि त्यस्तो भएको मैले सपना देखेँ अनि त्यहाँदेखि त पछि माथि म पुगेको अरे अनि त्यहाँदेखि त्यो गेटमा चाहिँ म बसेँ है अनि मेरो मलाई चाहिँ भित्र आऊ भने के कसैले आऊ भन्दाखेरि अनि मैले के भने है म त अहिले मेरो छोरालाई भेट्नुपर्ने छ है म त भेट्नु मन लागेको छ म भेट छोरा भेट्नु मन लागेको छ भने है त्यसो भन्दाखेरि है म अमेरिका जानुपर्ने छ भने कि अनि त्यसो भन्दाखेरि चाहिँ त्यसो भने तिमी जाऊ भने है मलाई प्रभुले है आज मौका दिनुभएको रहेछ अनि त्यसपछि मेरो है मेरो छोराले प्रोसेस गरे, प्रोसेस गरे है अनि प्रोसेस गरेर मेरो मलाई पनि आज आमा बाउलाई पनि आज भिस्सा त्यहाँ पाउने आज है पायौँ हामीले सौभाग्य परमेश्वरबाटै होला है त्यो पनि अनि त्यहाँ जाने मौका पायौँ हामीले पनि दुईचोटि गयौँ हामी है प्रभुलाई धन्यवाद हो सबै बाटोघाटोमा टाढा छ है तर पनि हामीलाई रक्षा गर्नुभयो प्रभु साथमा भइकन है आज यसो सानो छोटो गवाईमा प्रभुले आशिष दिएको हुन् गवाई जहाँ कहीँ है गल्ती भयो बोल्नमा मिस्टेक भयो है मलाई माफ गर्नुहोस् आज तपाईँहरूको समक्षमा यो गवाई राख्नु पाउँदा म यति आभारी भएको छु प्रभुलाई धन्यवाद होस् है आज यो गवाईले है आज सबैलाई एउटा जानी नजानी गरेको गवाईले पनि सबैले उत्साह पाउन सकौँ प्रभुलाई धन्यवाद होस् जयमुसी